सिलगढ़ी दागापुर श्रमिक भवनमा आज चिया बगान साथै चिया श्रमिक स्टाफ सब स्टाफका समस्या विषयमा एक बैठक सम्पन्न भएको छ। डिटिडिपिएलयूबाट अध्यक्ष सुरज सुब्बा, उपाध्यक्ष हरिहर आचार्य तराई क्षेत्रबाट साथै सचिव मिलन प्रधान उपस्थित रहेको उक्त बैठकमा गत 2015 सालदेखि वृद्धि नभएको श्रमिकहरूको साथै स्टाफ सब स्टाफको रोज वृद्धि विषय लिएर सिपिआरएमको पक्षबाट सुनिल राईले श्रमिकहरूको रोज रुपियाँ 250 भन्दा ज्यादा गरिनुपर्ने साथै स्टाफ सब स्टाफको पनि त्यसै प्रकारले बढाउनुपर्ने माग राखेका छन्। र विशेष आजको यो जो मिटिङ स्टाफ सब स्टाफ अनि टी गार्डन वर्कर्सहरूको जुन चाहिँ एउटा वेज बढ्ने एउटा जुन कुरो छ र यो थर्डमा हुनेछ, किनभने अब यो वर्षभित्र नै एउटा कुनै फाइनल होस् भनेर हामीले सोचेको थियौँ, तर सायद जनवरी 2021 फर्स्ट विक या सेकेन्ड विकभित्रमा चाहिँ सायद पक्कै हुन्छ भन्ने एउटा आशा हामीले राखेका छौँ। र प्रायः हामीले डिटिपिएलयूको तर्फबाट हामीले कुरा राख्यौँ कि अहिले अब एउटा चाँडै नै एउटा वर्करहरूलाई केही रिलिफ गर्नुको लागि इन्टेरियमको हिसाबले होइन, एउटा पक्का पक्की एउटा एग्रिमेन्ट गरेर चाहिँ कमसे कम पनि वेज चाहिँ एउटा ह्यान्डसम वेज एउटा हुनुपर्छ। ह्यान्डसम वेज भन्दाखेरि हामी 300-400 उसमा गएको छौँ, जो कि मालिकहरूले अहिले त्यो कुरोलाई एकदमै मानेकै छैन, र कमसे कम पनि 225-230 उँभो एउटा कुनै एउटा हुनुपर्छ, एउटा हुनुपर्छ भन्ने हामीले एउटा राख्यौँ। र हामीलाई आशा छ कि यो जनवरीको फर्स्ट या सेकेन्ड विकमा चाहिँ एउटा केही न केही एउटा राहत हुन्छ। अनि यो हामीले अर्को कुरो पनि राख्यौँ कि यो जुन चाहिँ बढिन्छ यसलाई चाहिँ मार्केट प्राइसको हाइकको हिसाबले गर्दाखेरि 6-6 महिनामा यसलाई एउटा रिभाइज पनि गर्नुपर्छ, र यसलाई चाहिँ कहिले मिनिमम वेजसम्म भन्ने कुरो चाहिँ यहाँ अहिले यसपालि यो कुरो होइन, यसलाई यो मिनिमम वेज कहिले हुन्छ के हुन्छ त्यो एउटा अलग्गै च्याप्टर छ। र यो चाहिँ अहिले हामीलाई यत्रो दिनसम्म यो वर्करहरूलाई जुन चाहिँ एउटा के अरे लस भइरहेको छ, स्टाफ सब स्टाफहरूलाई पनि लस भइरहेको छ, यसको लागि चाहिँ एउटा गभर्मेन्टले चाहिँ एउटा पक्का एउटा के अरे स्ट्यान्ड लिएर चाहिँ वर्करको फेभरमा चाहिँ गभर्मेन्टले एउटा यसलाई के अरे एउटा डिक्लेयर गर्नुपर्छ, जो कि मालिकहरू पनि यो गभर्मेन्टको कुरोमा सहमति हुन सकोस् अनि मालिकले झुकाउनु के अरे गभर्मेन्टले मालिकलाई झुकाउनु सक्नुपर्छ यसपालि भन्ने विशेष यहाँ बोलाएको एडिसनल लेबर कमिसनरले युनियनहरूको सबैसँग एउटा मतामत लिएर युनियनहरूको भनाइ र हामीले चाहिँ कसरी चाहिँ अदाय गर्न सक्छौँ मालिकहरूबाट वर्करहरूको लागि एउटा राम्रो एमाउन्ट, त्यसको लागि एउटा सरसल्लाहको लागि उहाँले बोलाउनु भएको थियो र सबै युनियनले आफ्नो आफ्नो एउटा मन्तव्यहरू यहाँ जाहिर गर्यो। हाम्रो भाइस प्रेसिडेन्टज्यूले प्रायः प्रायः बताइहाल्नु भयो र हाम्रो डिटिडिपिएलयू दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको त्यो क्लियर राखिदिएको छौँ कि अहिलेको कन्ज्युमर इन्डेक्स जुन चाहिँ प्राइस छ त्यसलाई हेरेर मात्र होइन, जुन चाहिँ मार्केटिङ भ्यालुएसनलाई हेरेर 200 एबोभ या 225-230 एबोभ हाइक भएको हुनुपर्छ भन्ने एउटा वेजेसको टेक छ। त्यस्तै टाइपले त्यही प्रोपोर्सनेटमा त्यही पर्सन्टेजमा स्टाफ सब स्टाफको पनि बढोत्तरी भएको हुनुपर्छ भन्ने छ। र विगतको अहिले हेर्नुहोस् है, हामी 3-3.5 वर्ष विस्थापित थियौँ, एक्जिस्टेन्समा थिएनौँ र जुन चाहिँ छोडेको थियौँ अहिले पनि त्यही छ, 4-5 वर्ष भयो मिनिमम वेजेसको लागि एउटा कमिटी गठन भएको र अहिलेसम्म पनि एउटा चुडान्त निचोड नभएकै कारण यसरी लिङ्गरिङ भइरहेको छ। इन्टेरियम वेजेस फिक्सेसनहरू भयो, तर इन्टेरियम वेजेस फिक्सेसन हुँदा पनि एउटा इन्डस्ट्रीमै भुल भएको थियो कि जबसम्म मिनिमम वेजेस एग्रिमेन्ट हुँदैन तबसम्मको लागि भनेर इन्कम चियाकमान बन्द भएको थियो र आज मिटिङ बोलाएको थियो यस विषय लिएर होइन, रिओपनिङको लागि, र आज चाहिँ के चाहिँ भयो आज मिटिङको विषय लिएर? र सिङताम विषय लिएर हेर्नुहोस् है, 17 तारिकै जुन चाहिँ मालिकले त्यो लगआउट एउटा जुन चाहिँ इन्डिसिप्लिन वेमा भनौँ नोटिस बोर्डमा नोटिस झुन्डाएर म्यानेजर एसिस्टेन्ट म्यानेजरहरूले साथै रिसोर्ट म्यानेजरले सिग्नेचर गरेर झुन्डाएको थियो, त्यो विषय लिएर अस्ति मिटिङ बसेको थियौँ एलसी कहाँ, दार्जिलिङ एलसी मिस्टर आशिष सुब्बाले चेयर गर्नुभएको थियो र फेरि त्यहाँनिर मालिकै वर्ग कि प्रोप्राइटरहरू को एब्सेन्ट भएको हुनाले आज 29 तारिक बोलाएको थियो मिटिङ,
हिजो अस्तिकै दिन मात्र प्रोप्राइटर महोदयज्यूले फेरि एडिसनल लेबर कमिस्नर मिस्टर मोहम्मद रिजवनज्यूलाई साथसाथै एसिस्टेन्ट लेबर कमिस्नर अफ दार्जिलिङ आशिष सरहरूलाई पत्रचार गर्नुभएछ कि हामी म बस्ने बिल्डिङमा क्वारेन्टाइन भइरहेको छ र ड्यु टु कोभिड 19 म एटेन्ड गर्नु सक्दिनँ, आफ्टर 10 जनवरी मात्रै तपाईँहरूले मिटिङ डाकिदिनुहोस् भनेर एउटा बिन्ती पत्र चढाएको रहेछ। तर लास्ट प्याराग्राफमा एउटा विषदलाग्दो कुरो लेखेको रहेछ कि उहाँहरूको एसिस्टेन्ट म्यानेजर साथै म्यानेजरहरूलाई फोर्सफुल्ली वर्करले सिङतामा बस्नु नदिएर दार्जिलिङ सहरमा बस्नु परेको छ। यस्तो जाडो मौसममा उहाँहरूले जाडो भएको कारण बिमार भएको छ र म्यानेजरहरू पनि एटेन्ड हुन सकेको छैन भन्ने जुन चाहिँ प्याराग्राफ लास्ट प्याराग्राफ लेखेको छ त्यसको चाहिँ हामीले घोर विरोध जनाएर चिठी चपेटा सबै डिएम साहब, एडिसनल लेबर मिनिस्टर, एसिस्टेन्ट लेबर कमिसनर सबैलाई नै हामीले एडिसनल लेबर कमिसनर कहाँ पत्रचार गरेको छौँ। त्यसको लास्ट प्याराग्राफ चाहिँ घोर विरोध जनाएको छौँ किनभने हामीले शान्तिमय ढङ्गमा केही पनि नभई एउटा डिस्प्युट पनि नभइकन उनीहरूले 2 फोर्टनाइट अफ वेजेस एलटिए 18-19 को दिनु सक्दिनँ, 2 फोर्टनाइट अफ वेजेस दिनु सकेको छुइनँ, हाम्रोमा पैसा छैन र हामी म्यानेजमेन्ट विथड्र गर्दैछौँ भनेर एउटा लकआउट नोटिस त्यहाँ भनाभैरीधरि भएको छैन र यसको हामी घोर विरोध जनाएको छौँ र लेबर डिपार्टमेन्टलाई पनि हामीले भनेको छौँ कि हामीलाई मात्रै हेपेको महसुस गरेको छौँ न, आज सम्पूर्ण लेबर डिपार्टमेन्टलाई गभर्मेन्ट अफ वेस्ट बेङ्गालको लेबर डाइरेक्टोरेटलाई नै हेलचाक्री गरेको छ। तपाईँहरूले चाँडोभन्दा चाँडो यसको कन्सल्टेसन मिटिङ बोलाइदिनुहोस् भनेर अनुरोध गरेको छौँ। यदि विदिन अ मन्थ उहाँहरू आउनु सकेन रहेछ भने हामी फर्स्ट फ्लस अगाडि खोल्ने पक्षमा छौँ न।